हामी त्यसको बाधक बन्न चाहँदैनौँ। तर आगामी बैठकमा मिटर ब्याज पीडितहरूका लागि भनेर सरकारले ल्याउन खोजेको र यो जिरोमा गएको, शून्यमा गएको, त्यसलाई फेरि बिउत्याएर यदि कार्यसूचीमा राखिएन, त्यो विधेयक ल्याएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ। मिटर ब्याज पीडितहरूको पक्षमा दरो भएर खरो भएर उभिनेछ। दलहरूका कारणले यसलाई रोक्न खोजिएको भन्ने कता कता गाईगुई सुनिएको छ। यो सदनले थाहा पाओस्, सिङ्गो देशले थाहा पाओस् कि मिटर ब्याज पीडितहरूको पक्षमा को छ, विपक्षमा को छ। त्यसकारणले म गम्भीरतापूर्वक सम्मानीय सभामुख महोदय मार्फत सदनलाई यो जानकारी गराउँछु। धन्यवाद। कुरा चाहिँ दलितको, कुरा चाहिँ सरवारा वर्गको, अनि ती लासहरूमाथि लासको सिडी चढेर राजनीति गर्ने, रङ रङका तपाईँको राजनीतिक दुकान खोल्ने, रङ रङका तपाईँको पार्टीका नामहरू गर्ने, तर चरित्र एउटै। यो चरित्रबाट माथि उड्न आवश्यक छ। र मेरो जुम्लामा भएको त्यो घटनामा अस्ति पनि छिटोभन्दा छिटो सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, त्यसको अनुसन्धान गरी दोषीमाथि कारबाही गरियोस्। म यहाँ संसदको यो रस्टममा यहाँ उभिँदै गर्दा को दोषी हो भन्ने, को निर्दोष हो भन्ने मेरो अधिकार छैन, तर यसको छानबिन होस्। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख महोदय, हाल केही दिनको अविरल वर्षाको कारण सुनसरीको र उदयपुर जिल्लाको केही क्षेत्रमा, केही घाटहरूमा, सिसुली टापु, राजाबास घाट, बेलुका क्षेत्र र केही घाटहरूमा तीव्र रूपमा कटान भइरहेको कुरा जानकारी गराउन चाहन्छु। कोशी नदीमा पानीको बहाव उच्च भइरहेको र नदीको धार परिवर्तन हुने सम्भावना भएकोले गर्दाखेरि मानव बस्ती उच्च जोखिममा रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। हालै जुम्लाको तातोपानी 4 गिडी खोलाका मकेन्द्र नेपालीको घरमा सर्वस्व हुने गरी आगजनी भएको छ। त्यसको कारण हो बसन्ती गिरी नामकी केटीसँग वैवाहिक सम्बन्ध कायम रहनु। केटीको दाजुले, हिक्मत नाम गरेको केटीको दाजुले रातको समयमा उसको घरमा आगजनी गरेको पुष्टि भएको छ। दलित युवक र गैर दलित युवती बीचको लामो समयको प्रेम सम्बन्धपछि भएको उक्त राजी खुसीले प्रेम विवाह गरी हिँडेका अवस्थामा निजको घरमा सारा सम्पत्ति नष्ट हुने गरी जातीय विभेदकै कारण प्रतिरोध साध्न अपराधिक कार्य गरिएको छ। यस्ता अपराधिक कार्य ज्यादै निन्दनीय छ। नेपालको संविधान धारा 18 मा समानताको हक, धारा 2 तथा धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक का आधारमा र 1 देखि 5 सम्मको प्रावधान प्रयोग गरी हदैसम्मको कारबाहीको माग गर्दछौँ। जातीय विभेदका कारण हत्या भएका काभ्रेका अजित मिजारको शव 7 वर्षसम्म टिचिङ हस्पिटलमा सड्नु, हत्या छाती खोलेर हिँडिरहनु, कालीकोटमा वार्ड सदस्य माना सार्कीलाई जातीय विभेदकै कारण कुटी मार्नु, भर्खरै बागलुङका प्रभात बस्याललाई प्रेम विवाह गरेकै कारण ठुलो जाति भन्नेहरूले बलात्कार, अपहरण जस्ताका मुद्दा लगाउने जस्ता जातीय विभेदका घटनाले सीमा नागिसकेको छ। यस्तो अवस्थामा अन्तर्जातीय वैवाहिक जोडी छुट्याउन बाल विवाह, महिला बेचबिखन, बलात्कार, चोरी जस्ता मुद्दा लगाउने षड्यन्त्र गरिन्छ। यो घटनालाई पनि त्यस्तै साजिस बुनेको हुन सक्छ। जे भए पनि कारबाही कानुन अनुसारको हुनुपर्ने हो। आइन्दा यस्ता घटना हुन नदिन सचेतनात्मक कार्य गर्न र घटेमा यस्ता घटनालाई अविलम्ब कारबाहीको दायरामा ल्याएर निजलाई सोअनुसार कारबाही गर्नुपर्छ। तर अब यस्ता कारबाहीको लागि संसदीय विशेष समितिको समेत आवश्यक रहेको अनुभूत भएको छ सभामुख महोदय। र यस किसिमका समिति बनाएर यस्ता घटना हुन नदिनको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 लाई निर्भीक कार्यान्वयनको लागि समेत म सम्माननीय सभामुख मार्फत राज्यलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। त्यहाँ संसदको एउटा घडी चल्दैन रहेछ सभामुख महोदय। देश चलाउने ठाउँको घडी नै चल्दैन, देशको विकास पनि रोकिरहेको जस्तो लागिरहेछ सभामुख महोदय। माथि भाइ बहिनीहरू आइराख्नु भयो होला, त्यो भाइ बहिनीहरूले आफ्नो साथीहरूलाई के भन्छ होला, त्यो संसदकै घडी चल्दैन भनेर सुनाउन चाहन्छ सभामुख महोदय।
यो कस्तो विकास हो सभामुख महोदय? हरेक वर्षको बजेटको करिब 70% असार अघिको 3 महिनामा खर्च हुन्छ भने असारमा मात्रै 25 जति हुन्छ, 25% जति हुन्छ। अपवादमा बाहेक सरकारले निर्माण गरेका सबै योजना अर्को वर्षसम्म भुवाङ पर्छन् वा चर्किन्छन्। त्यही रकम हिनामिनाबाट सिर्जित सरकारी कर्मचारी, ठेकेदार र नेताको घर, गाडी जस्ता सम्पत्ति र जमिन चाहिँ 7औं पुस्तासम्म पुग्ने हुन्छ। देशमा विकास होइन सभामुख महोदय, विनाश भइरहेको छ। भ्रष्टाचारको मात्रै विकास भइरहेको छ। कुसंस्कृत, सिन्डिकेट र बिचौलिया मात्र संस्थागत भइरहेको छ। नेपालको जय होस्। माननीय सभामुख महोदय, गत राति दासढुङ्गामा एउटा बस एक्सिडेन्ट भयो, धन्न कसैको ज्यान गएन। तर गत 11 महिनामा 2200 भन्दा बढी नेपालीको ज्यान सडक दुर्घटनामा गएको छ। गत चैतदेखि नेपाली आकाशमा 4वटा हेलिकप्टरहरू सानो ठुलो दुर्घटनामा परेका छन्। नेपालको आकाश असुरक्षित हुँदै गएको छ। हामीले पटक पटक नेपाली आकाशलाई सुरक्षित बनाउन रेगुलेटरी र अपरेटर गर्ने निकायलाई फरक गर्नका लागि त्यस सम्बन्धी विधेयक दर्ता गर्नुहोस् भनेर आग्रह गरेका छौँ। त्यो प्रति नेपालको आकाशलाई सुरक्षित बनाउन, नेपालका सडकहरू सुरक्षित बनाउन तुरुन्त सरकारको ध्यान जाओस् भन्ने हामी माग गर्न चाहन्छौँ। धन्यवाद। सम्माननीय सभामुख महोदय, मिटर ब्याज पीडितलाई न्याय दिने विधेयक पारित गर्ने दिन यो संसद अवरोधको शिकार भएको थियो। अब साउनको झरी उर्ले जस्तो भावना सबैमा उर्लिएको बेला यसलाई ढिलो नगरिकन संसदमा ल्याउनलाई म सरकार समक्ष माग गर्दछु। दोस्रो विषय, लम्की स्किनको विषय निकै चर्चामा छ र 30,000 भन्दा बढी गाई भैँसीको मृत्यु भइसकेको र एउटा गाई या भैँसीको मृत्यु हुँदा 1 लाख बढी 2 लाख बढीसम्म किसानले नोक्सानी बेहोर्दै आएको तथ्य पनि सार्वजनिक भएको छ। यो सङ्क्रमण रोक्न नसके 1 लाख बढीको मृत्यु हुन सक्ने आकलन पनि सार्वजनिक भएको छ। त्यसकारण 5वटा बुँदामा म सरकार समक्ष माग गर्न चाहन्छु। 1, पशु स्वास्थ्य आपतकाल महसुस गरेर सम्बन्धित सम्पूर्ण निकायलाई यस विरुद्ध सम्पूर्ण रूपले केन्द्रित गर्न। 2, आवश्यक बजेट अविलम्ब प्रबन्ध गर्न। 3, पर्याप्त खोप आयात गर्न। 4, गाउँ गाउँमा पशु चिकित्सक र प्राविधिकहरू परिचालन गर्न। र 5, चौपाया मृत्युले नोक्सानी बेहोरेका किसानलाई राहतको योजना ल्याउन। सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारको यी 5 बुँदामा गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद। सम्मानीय सभामुख महोदय, हामीले कहिले बुझ्छौँ रोकथाम उपचारभन्दा रोकथाममा कम पैसा लाग्छ भनेर। लम्पी स्किन डिजिज यो एउटा एपिसोड भयो। योभन्दा अगाडि स्वाइन फ्लूको थियो। अहिलेको नेपाल सरकारको बजेटले दरबन्दी काटेको छ। पशु पक्षीको डाक्टरको दरबन्दी काटेको छ। त्यसको जिम्मेवारी पछि पनि यस्तै त भइराख्छ। त्यसको जिम्मेवारी को लिन्छ? मैले कृषि मन्त्रालय र अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउन चाहेँ। जहिले पनि उपचारमा ध्यान दिएर अनि यहाँ आएर बोलेर मात्र भएन। रोकथामको लागि के छ योजना त्यो स्पष्ट पारिदिनु पर्यो। अर्को ध्यान आकर्षण म शिक्षा मन्त्रालयलाई गर्न चाहन्छु। धेरैवटा विश्वविद्यालयमा उपकुलपतिहरू नभएर काम केही भएको छैन। यो इक्विभ्यालेन्स लिनलाई विद्यार्थीहरूलाई एकदम गरिने व्यवहार अपमानजनक छ। यो पनि भएन। यो कुलपति भनेको पोजिसन एक्जिक्युटिभ पोजिसन हुनुपर्नेमा यो सेरेमोनियल पोजिसन बनाएर पनि यो केही नभएको हो। त्यसैले हामीले शिक्षा क्षेत्रमा यो कुलपति भनेको पोजिसन सेरेमोनियल प्रधानमन्त्रीलाई दिएर भएन, राजनीतिबाट निकाल्नु पर्यो शिक्षा क्षेत्रलाई। कुलपति भनेको मेरिटमा आएर काम गर्ने मान्छे चाहियो। जय नेपाल। माननीय सदस्य श्री श्याम कुमार घिमिरे। सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला त प्रतिनिधि सभा नियमावली अनुसार एउटा संसदको बैठक र अर्को संसदको बैठकको बिचमा भएका विषय मात्र आकस्मिक समयमा उठाउन पाउने व्यवस्था भए पनि यहाँ सोको पालन भएको देखिएन। मैले यो विषयमा सभामुख महोदयको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहेँ। दोस्रो कुरा, यो लम्की स्किनबाट देशभरिका पशुहरू सङ्क्रमित छन्। अहिले माननीय विश्वप्रकाश शर्माले जे प्रस्तावहरू गर्नुभयो त्यसको म भित्रैबाट समर्थन गर्दछु र यो अविलम्ब यसको चाहिँ यो व्यवस्था गरियोस् भनेर माग गर्दछु। यो सरकारले 3 खम्बे अर्थनीति भनेको छ, त्यसमध्ये एउटा खम्बा ढल्यो, यो सहकारी क्षेत्र ढलिसकेको छ। यसको लागि अविलम्ब एउटा नियामक निकायको व्यवस्था गरेर यसको उचित व्यवस्था गरिएन भने यो अर्थतन्त्रमै एउटा ठुलो समस्या उत्पन्न हुने देखेको छु। यसको अविलम्ब व्यवस्था गर्न जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री शिव नेपाली।
सम्मान्य सभामुखमध्ये सर्वप्रथम त सम्मान्य प्रधानमन्त्रीज्यूको अर्धाङ्गिनी स्वर्गीय सीता दाहालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त अर्पण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु मेरो व्यक्तिगत तर्फबाट र समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। सम्मान्य सभामुख महोदय, बिरामी परेको बेला रगत चल्छ तर जात नचल्ने किन हाम्रो समाजमा? हालै जुम्ला जिल्ला तातोपानी 4 सिडी खोलाको मुकेन्द्र नेपालीको घरमा जातीय भेदभावकै कारण आगजनी गरी सम्पत्ति खरानी बनाइदिएका छन्। प्रेम सम्बन्ध पश्चात राजी खुसीले अन्तर्जातीय विवाह गरेकै कारण केटीका दाजु हिक्मत गिरीले उक्त जघन्य अपराधिक घटना घटाएको देखिन्छ। नेपालको संविधान 2019ले निषेध गरेको जातीय छुवाछुत जन्य व्यवहार तथा नयाँ संविधान 2072ले जातीय भेदभाव जन्य कार्यलाई अपराध घोषणा गरिसकेको अवस्थामा पछि पनि सयौं गम्भीर घटना व्यापक रूपमा घटिरहेको हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ यस्ता अमानवीय तथा क्रूर अभियुक्तलाई प्रचलित कानुन बमोजिम हदैसम्मको कानुनी कारबाहीको लागि हामी जोरदार माग गर्दछौँ। जय होस्। माननीय सदस्य श्री शिशिर खनाल। सम्मान ट्याङ्करबाट उपलब्ध पानी त्यो खाने पानीमा हो कि भाँडामा मान्ने पानी हो, त्यो पानी खान सबैजना बाध्य हुनुभएको अवस्थामा अहिले मेलम्चीको खाने पानी पनि रोकिएको अवस्थामा सुन्दर जलबाट आउने पानीमा आज महिनौँ दिनदेखि लेदो पानी, धमिलो पानी सबैको घर घरमा उसै पानी पर्याप्त पानी पनि छैन, आगो पानी पनि धमिलो र त्यहाँ फिल्टरको व्यवस्था आजसम्म हुन नसकेको र यो विषयमा कसैले पनि चासो पनि प्रकट नगरेको देख्दाखेरि म सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु के भने पैसा चाहिँ नि समयमा पैसा तिर्न पर्ने, स्वच्छ खानेपानीको पैसा तिर्न पर्ने, खानेपानी चाहिँ हिलो धुलो मिसिएको पानी खान पर्ने, त्यो पनि पर्याप्त मात्रामा पानी नआउने, कसैका 7औं दिन छैन। माननीय सदस्य श्री सहराज अहमद फारूकी। सम्माननीय सभामुख महोदय, किसान मल पाइरहेको छैनन्। हाम्रो कपिलवस्तु क्षेत्र नम्बर 3 मा नदी कटानको कारणले किसान चाहिँ आक्रान्तित भएछन्। त्यसको लागि अविलम्ब त्यहाँ सरकारको माध्यमबाट त्यसको कटानको रोकको लागि जो है व्यवस्था गर्नुपर्ने र बार्डर एरियामा सीमा क्षेत्रमा त्यो नदी कटानको कारणले सीमाको त्यो छुट्याउने चाहिँ सीमा छुट्याउने चाहिँ खम्बाहरू त्यो चाहिँ विलीन भइरहेको छ, त्यसमा सरकारको ध्यान जाओस्। धन्यवाद। माननीय सदस्य श्री सरिता भुसाल। सम्माननीय सभामुख महोदय, उखु खेतीको जिल्ला भनेर चिनिने पश्चिम नवलपरासी जिल्लाका उखु किसानहरू अहिलेसम्म पनि उखुको मूल्य पाउन नसकेर अत्यन्तै पीडित भएका छन्। सरकारले आर्थिक वर्ष 2078-79 मा प्रति क्विन्टल 520 रुपियाँका दरले उखुको मूल्य निर्धारण गरेको थियो भने आर्थिक वर्ष 79-80 मा प्रति क्विन्टल 20 रुपियाँका दरले वृद्धि गराई उखुको मूल्य 540 रुपियाँ कायम गरेको थियो। तर वृद्धि भएको उक्त 20 रुपियाँ उखु मिलहरूले किसानहरूलाई अझै भुक्तानी गर्न मानिरहेका छैनन्। सरकारले निर्धारण गरेको मूल्य उखु मिलहरूले भुक्तानी गर्न ढिलासुस्ती र अटेरी गरेको कारण किसानहरू उखु खेतीबाटै बिस्तारै विस्थापित हुँदैछन्। त्यति मात्र होइन सभामुख महोदय, सरकारबाट उखु किसानलाई दिने भनिएको अनुदान रकम पनि किसानहरूले अझै पाएका छैनन्। तसर्थ सरकारी अनुदानसहित प्रति क्विन्टल 20 रुपियाँका दरले वृद्धि भएको रकम तुरुन्त किसानलाई भुक्तानी गर्ने व्यवस्था मिलाउनु हुन सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, हाल देशभर मनसुन सक्रिय रहेको र धेरै स्थानहरूमा बाढी पहिरोले गर्दा धेरै ठाउँमा चाहिँ समस्याहरू आइरहेको छ र बाढी पहिरोबाट आम नागरिकहरूको जनजीवन प्रभावित भइरहेको छ र मनसुनजन्य विपदबाट राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अध्ययन प्रतिवेदन अनुसार 35,000 घरधुरी प्रभावित हुने आकलन गरिएको छ। गत वर्ष कर्णाली क्षेत्रका मनसुनजन्य विपदबाट भएको ठुलो धनझनको क्षतिबाढलाई मध्यनजर गर्दै सबै स्थान
स्थानीय तह, प्रदेश सरकार र नेपाल सरकार पूर्व तयारी तथा प्रतिकार योजनाको प्रभावकारी कार्यान्वयन गर्न जरुरी देखिन्छ। सबै जिल्लामा आपतकालीन सञ्चालन केन्द्रमा उद्धार तथा प्रतिकार्यका लागि आवश्यक सामग्री व्यवस्थापनका लागि अनुरोध गर्दछु। साथै सम्भावित खाद्य सङ्कटलाई मध्यनजर गर्दै सबै जिल्लामा आवश्यक पर्ने न्यूनतम खाद्य तथा अन्य सामग्रीको मौजात व्यवस्थापनका लागि यस गरिमामय सदन मार्फत सभामुखको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री सीता मिजार। सम्माननीय सभामुख महोदय, अन्तर्जातीय बिहा गरेको न्युमा घर जलाएको भन्ने समाचारले मेरो गम्भीर ध्यान आकर्षण भएको छ। जुम्ला जिल्ला तातोपानी 4 मुकुन्द नेपालीले बसन्ती गिरी युवतीसँग प्रेम विवाह गरेर भागेका थिए। उनीहरूले बिहे गरेको 4 दिनपछि निज मुकुन्द नेपालीको घरमा आगोलागी भएको थियो र आगोलागीबाट घर पूर्ण रूपमा ध्वस्त भई 65 लाखभन्दा बढीको क्षति पुगेको बुझिएको छ। आफ्नी बहिनीको अन्तर्जातीय बिहा गरेकै कारण केटीका दाजु हिक्मत गिरीले मुकुन्दको घर जलाएको प्रहरी समक्ष स्वीकार गरेका छन्। यस्तो प्रकारको घृणित कार्यको जति निन्दा गरे पनि कमै हुन्छ। सभामुख महोदय, अन्तर्जातीय प्रेम र विवाह गरेकै कारण अझै दलित समुदायका कतिजना युवाले आफ्नो ज्यान र धन सम्पत्ति गुमाउनु पर्ने हो। आफू र आफ्ना परिवारको ज्यान बचाउन अझै कतिजनाले आफ्नो बस्ती छोडेर भाग्नु पर्ने हो। के यो राज्यले कानुन र समाजको चेतना ग्रहण लागेको हो? अन्यथा दलित समुदायमाथि किन दोस्रो दर्जाको व्यवहार गरिन्छ? त्यसकारण सभामुख महोदय, अपराधीलाई कानुनी कारबाही। माननीय सदस्य श्री सुमना श्रेष्ठ। माननीय सदस्य श्री सुशीला थिङ। सम्माननीय सभामुख महोदय, आन्तरिक राजस्व विभागले चाहिँ विगतदेखि हालको आर्थिक वर्ष 2080-81सम्म आइपुग्दाखेरि वार्षिक रूपमा 6 लाखसम्म आम्दानी गर्ने विवाहितलाई 1% र अविवाहितलाई 10%, त्यसै गरी वार्षिक रूपमा 8 लाखसम्म आम्दानी गर्ने विवाहितलाई 10% र अविवाहितलाई 20%, त्यसै गरी वार्षिक रूपमा 10 लाखसम्म आम्दानी गर्ने विवाहितलाई 20% र अविवाहितलाई 30% कर लगाउँदै आएको छ। यही मापदण्ड अनुसार जाने हो भने यही प्रतिनिधि सभाभित्रका विवाहित मान्यज्यूहरूले भन्दा अविवाहित मान्यज्यूहरूले वार्षिक रूपमा 30,000 जति बढी कर तिर्नुपर्ने प्रावधान रहेको छ। यसरी चाहिँ राज्यले विवाहितलाई भन्दा अविवाहितलाई बढी कर लगाएर अन्याय गरेको हुँदा तत्काल यो विभेदकारी कर नीतिलाई खारेज गरी विवाहित र अविवाहित दुवैलाई समान करको व्यवस्था गरियोस् भनी सभामुख। माननीय सदस्य श्री सूर्य प्रसाद ढकाल। सभामुख महोदय, प्रजातन्त्र आएको 34 वर्ष भयो। संविधान जारी भएको 8 वर्ष बितिसकेको छ। विज्ञान र प्रविधिको विकासले संसार मुठीमा आइपुगेको छ। विज्ञानले मानव जातिको उत्पत्ति र विकासको वैज्ञानिक कारण पत्ता लगाइसकेको छ। हामी सबै मानवहरूको पुर्खा बरबानर हो। तर आज जातीय विभेद तथा छुवाछुत विरोधको कानुनमा आएपछि 2068 सालदेखि अहिलेसम्म 50 जनाको हत्या, 13 जनाको बलात्कारपछि हत्या, 10 जनाको न्यायिक हिरासतमा गरी 73 जनाभन्दा बढीको जातीय विभेदका कारणले दलित समुदायको हत्या एवं मृत्यु हुनु खेदजनक छ। जातीय छुवाछुतका नाममा अझ कतिले कहिलेसम्म जीवन गुमाउनु पर्ने हो? सभामुख महोदय, यही 15 गते जुम्ला जिल्लाको तातोपानी गाउँपालिका वडा नम्बर 4 गिडी खोलाका 21 वर्षीय मुकुन्द नेपाली र सोही स्थानमा बसोबास गर्ने बसन्ती गिरी बीचको अन्तर्जातीय विवाहलाई लिएर केटी पक्षकाले केटा पक्षको घरमा आगो लगाउने काम गरेका छन्। केटा पक्षका परिवारलाई दोस्रो सोती घटना घटाउने माननीय सदस्य श्री सूर्यबहादुर थापा छेत्री। सभामुख महोदय, आज 210औं भानु जयन्ती। सर्वप्रथम म नेपाली भाषा साहित्य र सृजना क्षेत्रका अग्रणी आदिकवि भानुभक्त आचार्यप्रति श्रद्धासुमन अर्पण गर्दछु। र अर्को पृथक विषय,
तम्घासबाट प्युठान हुँदै प्रदेश राजधानी देउखुरी पुग्न अहिले बुटोल भएर जाने बाटोभन्दा 93 किलोमिटर छोटो र छिटो हुने गरी निर्माणाधीन मदन भण्डारी राष्ट्रिय राजमार्ग NH 9 रिडी तम्घा सिमलटारी सौतमारे मच्छी खण्डको निर्माण कार्य अत्यन्त ढिलो गतिमा भइरहेको छ। यस खण्डका 4वटा पक्की पुल निर्माण, रुख कटान लगायतका काममा पनि एकदमै ढिलो भइरहेको छ। कमसेकम यस्ता राजमार्गहरूको निर्माण 24 घण्टा काम गरेर गर्नुपर्ने, नभए 12 घण्टा काम गर्ने स्थिति सिर्जना गर्नुपर्ने, तर यो काम हुन सकिराखेको छैन। मच्छी खरिबोट खण्ड अन्तर्गतको 9 किलोमिटर बाटो निर्माण यस अन्तर्गत जोड्न पनि सकिएको छैन। भर्खरै मैले रिडीदेखि बिजुवारसम्मको स्थलगत अध्ययन र कार्यालय प्रमुखसँग पनि छलफल गरेँ र व्यवसायीहरूसँग पनि छलफल। माननीय सदस्य श्री शोभिता गौतम। सम्माननीय सभामुख महोदय, नेपालको अबको भविष्य, नेपालको आर्थिक वृद्धि कस्तो हुन्छ भन्ने कुरामा अडिएको छ। विदेशीसँग ऋण लिने अनि हरेक वर्ष ऋणको ब्याज तिर्न अर्को ऋण लिने प्रचलन र छिमेक र विश्व समुदायसँग हात फैलाएर मागेको सहयोगले मात्र अब नेपालको समृद्धि हुन सक्दैन। सम्माननीय सभामुख महोदय, अब नेपालको दिगो आर्थिक वृद्धिको लागि हामीले आफ्नै देशभित्र भएका सम्भावनाहरूको खोजी सुरु गर्नुपर्छ। नेपालको अर्थतन्त्र चलायमान बनाउनुपर्छ। नेपालमा आन्तरिक श्रम बजारका विकल्पहरूको खोजी गरिनुपर्छ। नेपालमा पार्ट टाइम जब सिस्टमको औपचारिक सुरुवात गरिनुपर्छ र गिग इकोनोमीलाई कर र सामाजिक सुरक्षाको दायरामा लिएर आउनु आवश्यकता छ। पार्ट टाइम कामदारलाई घण्टा अथवा दिएको टास्कको आधारमा ब्याङ्किङ च्यानलबाट पेमेन्ट गर्ने सिस्टमको विकास गरिनुपर्छ। यसो गर्दा युवाहरूमा संस्कृतिको विकास भई युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुन सक्छन्। यसले युवाहरूलाई उद्यमशीलता हुँदै अन्य समृद्धिको बाटोतर्फ पनि डोर्याउन सक्छ। यस विषयमा सरकारले के तयारी गरिरहेको छ? म सम्माननीय सभामुख मार्फत श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीसँग चाहिँ जवाफको माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री सञ्जय कुमार गौतम। सम्माननीय सभामुख महोदय, हामीले यो ढ्यापढ्याप समयलाई आकस्मिक समय बनायौँ, तर पुगेन सभामुख महोदय। अब यसलाई मनपरी समय भनेर परिभाषित गर्नु पर्यो। म पुनर्परिभाषित गर्ने माग गर्छु। यसले सभामुखज्यूलाई पनि सजिलो हुन्छ, प्रतिपक्षका साथीहरूलाई पनि सजिलो हुन्छ, हामीलाई पनि अलिअलि सजिलो हुन्छ। सम्माननीय सभामुख महोदय, 2074 सालमा किताकाट रोक्ने निर्णय गर्यो नेपाल सरकारले, तर किताकाट रोकिएन, व्यापक किताकाट भयो। त्यो किताकाट अहिले फेरि खोल्ने निर्णय गरेको छ। त्यो किताकाट रोक्ने निर्णय गरेको र खोल्ने निर्णय गरेको बिचमा कति किताकाटहरू भए सामान्य सभामुख महोदय? त्यति बेला भूमाफिया र कर्मचारीहरू, अझ अलिअलि नेतृत्व पनि सबैले मिलेर व्यापक भ्रष्टाचार गरेको मलाई अनुभूति भएको छ। यो चाहिँ नेपालमै भएको भ्रष्टाचारमा सबभन्दा ठुलो भ्रष्टाचार हुनुपर्छ भन्ने मलाई लाग्छ। यसको छानबिन गरेर तत्काल कारबाहीको दायरामा लिएर आओस्। नेपाल सरकार यसमा गम्भीर बोलोस्। धन्यवाद। माननीय सदस्य श्री हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, 2077 साल असोज 7 गते बझाङ जिल्लाको मस्टा गाउँपालिका के वडा नम्बर 2 बस्ने 12 वर्षीय बालिका सम्झना विकको बलात्कारपछि हत्या भएको थियो। सभामुख महोदय, उक्त जघन्य अपराधमा संलग्न व्यक्तिलाई हदैसम्मको कारबाही र पीडितलाई क्षतिपूर्ति बापत रु 10 लाख दिने भनी पीडित र पक्ष र सरकार पक्ष बीच सम्झौता भएको थियो, तर अहिलेसम्म केही पनि उनले पाएकी छैनन्। जिल्ला प्रशासन कार्यालयबाट, अर्थ मन्त्रालयबाट तपाईँहरूको रु 3 लाख रुपियाँ आएको छ भनी जानकारी गराइयो। पीडित पक्षले सरकारसँग भएको सम्झौताको कागज लिएर जाँदा पैसा फ्रिज भयो भनेर फर्काइयो। सभामुख महोदय, पीडितले पटक पटक क्षतिपूर्तिको माग गर्दा पनि सरकारले व्यवस्था गरिराखेको अवस्था छ। सरकारले यस्ता किसिमको घटनाको तत्काल क्षतिपूर्ति दिँदै आएको हामीले सुनेका र देखेका छौँ, तर विक परिवारले पहुँच नपुगेकै कारणले सरकारले अहिलेसम्म केही महसुस गरिरहेको छैन। सभामुख महोदय मार्फत म तत्काल पीडितलाई सहमति अनुसारको क्षति